भयो धेरै राम्री पनि नहो कि राम्री भन्नाले मेरो मेकअपको सामान त केही छैन पोर त भएको थियो एकदमै राम्रो भएको थियो जमरा पहेँलो है ठुलो पनि भएको थियो नि छोरी मान्छेले पनि राख्छ राख्नु चाहिँ साइडमा धुप बालेको म चाहिँ भित्र रेडी हुँदै थिएँ हिमेश सरले साइडमा धुप बाल्नु भयो अब दियो बालेर सुरुवात गरौँ है त देखाइदिनुहोस् दियोमा देखाइदिनुहोस् त आजबाट दसैँ सुरु आज हामी पनि जमरा राख्दैछौँ माटो लिएर आइसक्यौँ पहिला पूजा आजा गरेर तिल मिसाएको थियो पूजा पसलबाट ल्याएर जमराको पातले ढोकेको भए हजुर गजब नभए त अब मिलाउनु त पर्यो जे भए पनि फेरि तपाईँहरूले त हगेर पुस्ने पेपरले छोप्यो यताउति ए नाना थरी अर्थ लाउनुहुन्छ अनि यसमा ओस भने आइरहन्छ होस् भनेको चिसोपन अनि यसलाई हामीले हियोले यसरी पूजा गर्ने स्टाइल पनि कडा छ तपाईँ माथि अब मेन मन्दिर माथि छ खुट्टामा ढोका दिन्छ अनि दिएपछि त दिने हो नि त ढोक्ने हो नि त अनि ज्ञानी हुनु मेरो हातबाट टिका लगाएपछि मान्छेहरूको भाग्य चम्किन्छ भन्छन् बाहिर भागेर हिलोमा पानीमा खेलेर नआउनु घरभित्र आएपछि ज्ञानी भएर बसेछ जसरी बाहिर पनि त्यस्तै हुनु कालोलाई पैसा पानी यो छोरीको पैसा भनेको नि बाउको पैसा हो म एकदमै ज्ञानी छु अझै पनि धेरै ज्ञानी बन्न सकु है मलाई ममा कमी धेरै छन् होला ती कमी कमजोरीलाई पुरा गर्न राखेर सकौँ घर भाइ सबैले भन्दा चाहिँ अनि तिमीहरू एउटा मात्र बच्चा पाउने भन्छौ त्यही माथि अनि छोरी छोरी भनेर हुन्छ त अनि हिमेश भाइको पनि पुस्ता नहुने भयो त त्यसपछि त नमस्ते हिमेश मेगा अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म हिमेश आज दसैँको घटस्थापना अब हामी नेपालीहरूको महान पर्व दसैँ आजबाट सुरु भन्दा पनि भयो आज जमरा राख्ने दिन घटस्थापना आजको समय अथवा शुभ सायद भनेको बिहानको 11:28 दर्शक महानुभावहरू आज त्यही समयमा नै हामीले सायद पारेर पनि हाम्रो घरमा जमरा राख्दैछौँ म चाहिँ शुभारम्भ गरेँ आजको सायदको लागि जमरा एकैछिनमा राख्नेछु मेगा तयार हुँदैछन् है सम्पूर्ण दर्शक महानुभावहरू नेपालीवासी नेपालभन्दा बाहिर रहने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यो वर्षको दसैँले धेरै हर्ष उल्लासको साथ तपाईँको मनमा धेरै खुसियाली छाओस् तपाईँले चाहेका सबै कुराहरू पुरा भएर जाउन् धेरै सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु बडा दसैँ 2078 सालको है त बाँकी भनेको ह्याप्पी दसैँ सबैजनालाई अब हामी एकैछिनमा घटस्थापना अथवा जमरा राख्नेछौँ है त बडा दसैँ 2078 सालको धेरै धेरै शुभकामना आज जमरा राख्ने दिन मेगा जमरा राख्ने होइन भयो धेरै राम्री पनि नहो कि राम्री भन्नाले मेरो मेकअपको सामान त केही छैन त्यही अलिकति क्रिम र अब आँखाको परेला साना साना छन् अनि त्यही भएर अलिक ठुलो बनाएको मात्रै हो ल तयार हो है त तिमी है ल म तयार भइसकेँ अब एउटा लिपस्टिक लगाएँ सिद्धियो ल यो चाहिँ माटो लिने यो चाहिँ माटो लिन दसैँको बेला चोखो माटो लिन जाने चलन हुन्छ उहाँहरू चाहिँ चोखो माटो लिँदै हुनुहुन्छ बाहिरबाट माटो ल्याएर अनि बालुवा
यहाँको माटो भएन हिमेश सर चाहिँ खोला साइड जाँदै हुनुहुन्छ है फेरि यहाँको माटो नभएपछि हिमेश सर चाहिँ यहाँ जमरा राख्ने माटो निकाल्दै हुनुहुन्छ कस्तो माटोमा चाहिँ जमरा हुन्छ बालुवै नै छ बालुवामा हुन्छ है बलौटे माटोमा हुन्छ हुन्छ जस्तो लाग्छ मलाई पोहोर त एकदम राम्रो भएको थियो कस्तो माटोमा राख्नु भएको थियो त याद गरिनँ मैले पोहोर जमरै नफलिएर अरे टिका लाउने बेलामा त अनि पोहोर त धेरै राम्रो भएको थियो पोहोर त भएको थियो एकदमै राम्रो भएको थियो जमरा पहेँलो है ठुलो पनि भएको थियो नि अँ ठुलो पनि पहेँलो जमरा जस्तै नै भएको थियो कि हुँदा राख्नु भएको छैन है जमरा घरमा हुँदा राखेको छैन सहयोग गरेको थिएँ मतलब यताउता माटो साटो ल्याउनलाई जमरा चाहिँ खास बुढापाकाले राख्छन् है घरमा छोरा मान्छेले नै राख्छन् तपाईँलाई थाहा चाहिँ छैन थाहा छ छोरा मान्छेले नभए छोरी मान्छेले नि राख्छन् राख्न चाहिँ तर छन् भनेपछि चाहिँ छोरा मान्छेले नि राखेको देखेको छु मैले माटो आइसक्यो हाम्रोमा जमरा राख्नको लागि साइडमा धुप बालेको म चाहिँ भित्र रेडी हुँदै थिएँ हिमेश सरले साइडमा धुप बाल्नुभयो साइडमा एउटा न एउटा केही गर्ने त हो नि ठ्याक्कै जमरै राख्नुपर्छ भन्ने हुँदैन त्यसैले धुप बाल्नुभएछ अब चाहिँ हामी पूजा गरेर जमरा राख्छौँ है त नमस्ते वेलकम टु हिमेश मेगा अफिसियल युट्युब च्यानल हिमेश सरले त वेलकम गरिसक्नु भयो अब चाहिँ पालो मेरो होइन त्यसैले आउनु अब पूजा गरौँ सुरुमा पूजा गर्ने अनि अब दसैँ लागेपछि नवदुर्गाकै पूजा गरिन्छ त्यसैले नवदुर्गालाई नै पूजा गरौँ नवदुर्गाको मूर्ति शिवजीको मूर्ति सबैको मूर्ति छ सुरुमा गणेशलाई पूजा गरौँ अनि त्यसपछि स्टार्ट गरौँ है त दसैँ चाहिँ स्टार्ट भइसकेको छ भनेर चाहिँ थाहा भइसक्नु भएको छ होला अब दियो बालेर सुरुवात गरौँ है त यता आइदिनुहोस् दियोमा देखाइदिनुहोस् त ल गणेशजीलाई पूजा गर गणपति पापाजी मोरिया आजबाट दसैँ सुरु आज हामी पनि जमरा राख्दैछौँ माटो लिएर आइसक्यौँ पहिला पूजाआजा गरेर अनि हामी कार्टुनमा टक्क जमरा राखेछौँ त्यसको लागि हामीले गहुँ जौ धान मकै त्यो सबैको मिक्स हामीले भिजाइसकेका छौँ है त यो चाहिँ जमरा राख्ने सामग्री है मकै जौ केराको पात भइदिएको भयो हजुर यो चाहिँ सबैलाई थाहा छ यो जमरा मकै धान जौ गहुँ छ अब हामी चाहिँ आज जमरा राख्दैछौँ है त तिमी राख्ने तिलसिल भटमास मिसाएको लाग्छ तिल मिसाउन नभन्नुहुन्छ मिसाउँछ नि तिलहरू किन मिसाउँछ तिल चाहिँ मिसाउँछ हाम्रो गाउँमा तिल पोहोर पनि त तिल मिसाएको थियो नि अब पूजा पसलबाट ल्याए जमराको सामान नै केही हो भनेर दिए अब गाउँमा भइदिएको भए त केराको पातले छोप्नुहुन्थ्यो होइन यहाँ केराको पात खोज्नु कता जानु यसलाई चाहिँ बफाउनु पर्ने हुन्छ नि त उम्रिने टुसा पलाउनुको लागि मुना पलाउनुको लागि त्यही भएर चाहिँ पानीमा भिजाएर उम्रिसक्नुपर्ने हुन्छ अनि च्याट्ट लाएर ढोकेर राखिदियो भने पातले ढोकेको भए अझै गजब नभए त अब मिलाउनु त पऱ्यो जे भए पनि त्यही भएर चाहिँ म चाहिँ न्यापकिनले ढोकिँदैछ है फेरि तपाईँहरूले त हगेर पुस्ने पेपरले छोप्यो यताउति बिर ए नाना थरी अर्थ लाउनुहुन्छ क्या तपाईँहरू त्यस्तो होइन जे छ त्यसले काम चलाउने हो भगवान्लाई राम्ररी मान्ने हो चाहे त्यो दिशा गर्ने पेपर होस् के होस् दिशा गरेको पेपरै त्यो पेपर पनि होइन नयाँ हो नि त फेरि
युज पुसेर ल्याएर त छोपेको छैन हैन त्यही भएर हामीलाई पनि थाहा छ भगवानलाई चोखो गर्नु पर्छ भनेर त्यही भएर त्यही हो आफै बुझ्नु होला मिलाएर मैले के भन्न खोजे भनेर चाहिँ कति दिनमा निकाल्नु पर्छ यो त्यो अब टुसा पलाउन लायो भने निकाल्दिनु पानी हाल्ने माथिबाट बेलुका बेलुका पानी हाल्नुपर्छ है तपाईँले हाल्नुहुन्छ होइन अनि त्यसपछि मुना पलाउँछ अनि निकालिदिने मैले जमरा राखेको त कहिल्यै देखाएको छैन साथीहरू है पोहोर बुझिमाले राखेको देखाएको थिएँ तर त्यति ऊ भएन भयो होला नभए होला नहोला भनेर राखेको थिएँ मामले तर एकदमै राम्रो उम्रेको छ एकदमै पहेँलो है कस्तो राम्रो ल अब यो भयो अब यसको माथिबाट पनि हामीले पानी छम्किदिन्छौँ अनि यसमा ओस भने आइरहन्छ ओस भने के हो ओस भनेको चिसोपन अनि मजाले छिटोभन्दा छिटो पलाउँछ है त टुसा धेरै पानी नहालौँ तलबाट चुहिएला फेरि हुन्छ नि अर्को तल के राख्नुपर्छ क्या अर्को पनि राख्नुपर्छ होला टपर अर्को छोपिदिने हो भयो हामी त्यसको यसको तल ऊ राखिदिन्छ नि ऊ त्यहाँ छ त ऊ त्यो के हो पूजा गर्ने स्टाइल पनि कडा छ त भाइ माथि अब मेन मन्दिर माथि छ अनि कता हेर्नु त पैसा राख्नुपर्छ है पूजा गरेपछि तपाईँले चाहिँ कति राख्नु पर्यो छोड्नु पर्ला चुट्ला नि ध्यान देऊ है भगवान् अहिले गयो भने स्थापना गरिसकेन है गाई जामले अब यो भयो अब यसलाई हामीले योले यसरी अनि हुन्छ अँध्यारो अब यति भएपछि यो जमरा नउम्रिएर कसको जमरा उम्रिन्छ उम्रेन भने चाहिँ मलाई भन्न तपाईँले राखे तपाईँलाई त भन्नु पर्यो किन उम्रेन भनेर कालु हेप्पी दसैँ है तिमीलाई पनि हेप्पी दसैँ कालु हेप्पी दसैँ पुरा बुझेकै जस्तो अब लुत्रुको सुतिहाल्यो टिकाग्रहण ग्रहण कार्यक्रम आजको दिन मेरो हातबाट जसले टिका लगायो उसलाई सुख शान्ति अनि समृद्धिले बास गरोस् र जिन्दगीमा दुःख कहिल्यै पनि नपरोस् धेरै धेरै भाग्यमानी धेरै धेरै सौभाग्यवती सबैलाई माया र मोह र एउटा डोरीले बाँधेर राख्न सफल भयो मेरो शुभ आशिषदेखि शुभकामना पनि छ ल भाग्यमानी ल कति हात्तीदेखि एउटा के खोइ त पैसा जहिले पैसा दिनुहुन्छ खुट्टामा ढोकै हुन्छ होला अनि दिएपछि त दिने हो नि त ढोक्ने हो नि त अनि पैसा भनेपछि त है मान्छेहरू आजबाट सुरु गर्दा दक्षिणा भाउ अनि दसैँमा पैसा पाइन्छ नि धन्यवाद धन्यवाद कता ढोक्ने हो गई खुट्टा हातमा ढोक बस्नु न बस्नु बस्नु तल त पजामा देखिरहेको छ ल मेरो बुढो धेरै धेरै भाग्यमानी हुनु ल भयो मेरो आयु नि तिमीलाई लागोस् ल भयो अरू के भनौँ केही भयो त ल भाग्यमानी ल छोड टिका गर्छ हेर आफ्नै उमान लाउनु भएछ फेरि भन्दै थियो छु त टिका लाउनु यहाँ लाग्यो ल ज्ञानी हुनु मेरो हातबाट टिका लगाएपछि मान्छेहरूको भाग्य चम्किन्छ भन्छन् अङ्कितको पनि भाग्य छिटी चम्कियोस् लगनशील मेहनती र
योद्धा जस्तो भएर अरूको भन बनाइमा नलागेर आफ्नो मनले भनेको कुरामा लाग्नु जिन्दगीमा कहिले हार खाइन्न र नातिनु नमातिनु सदैव अरूको सम्मान माया स्नेहका साथ बाँच्नु परिवारमा खुसियाली जहिले पनि छाइरहोस् सदैव शुभाशिष यो तपाईँलाई तपाईँ पनि घर जाँदै हुनुहुन्छ धेरै कि नभए पनि यो 100 रुपियाँको एउटा रेड बुल किनेर खानु होला है थ्याङ्क यू सो मच ठिक छ ल उल्टो भाइले मलाई पैसा दिनु पर्दैछ त्यही भएर यहाँ पैसा छैन भन्ने कुरो छ ल बखत भाइ ज्ञानी हुनु ठुलो मान्छे त अब बनिसकेको छौ अझै पनि धेरै मनमुटुमा बस्न सफल सबैलाई खुसी मिलाएर राख्न सफल हुनु जिन्दगीमा जहिले पनि केटीको पछाडि नलाग्नु केटीले नै आज यो अवस्थामा ल्याएको छ भनेर बुझ्नु लाग्नुपर्छ कति र कुन बेला र कुन अवस्थामा र कतिसम्म लाग्नुपर्छ भन्ने चाहिँ थाहा होस् है जिन्दगीमा कहिल्यै दुःख नपरोस् फेरि पनि बखत भाइले दुःख पाएछ है भनेर चाहिँ सुन्न कहिल्यै पनि नपरोस् ज्ञानी शुभ आशिष यो दसैँ अथवा यो वर्षदेखि आउँदो वर्ष राम्रो होस् भाग्य मान्नुलाई है त भाग्य ल कामले यता हो तिमीले मैले यो दिएन नि हेर पर्चा दिन बिर्सिने ज्ञानी हुनु राम्रो बाहिर भागेर हिलोमा पानीमा खेलेर नआउनु घरभित्र आएपछि ज्ञानी भएर बसेछ जसरी बाहिर पनि त्यस्तै हुनु खाना मासुभन्दा अरू पनि खाना खानु ठुलो मान्छे बन्नु है माया गर्नु हिलो फोरी भने केही पनि नहुनु ल छोरी पैसा खै त कालुलाई कालुलाई पैसा छैन प्रसाद अनि बिचरा हेर्दैछ टल टल्ल परेर कालुलाई पैसा पैसा आफैले लाने होला यो छोरीको पैसा भनेको नि बाउको पैसा हो छोरा छोरीको पैसा भुड्कीमै राखिदिन्छु मेरो कालुलाई है किनकि कालीलाई खर्च गर्ने पैसा मेरै खर्च हुन्छ नि त त्यही भएर यो चाहिँ तिमीलाई प्रसाद ल प्रसाद मान्छे मुली मान्छे भएपछि म एकदमै ज्ञानी छु अझै पनि धेरै ज्ञानी बन्न सकु है मलाई ममा कमी धेरै छन् होला ती कमी कमजोरीलाई पुरा गर्न राखेर सकौँ घर परिवार इष्टमित्र साथीभाइ आफन्त माया गर्ने घृणा गर्ने सबैलाई सम्मान गर्न सिकौँ मलाई अरू केही पनि चाहिएन जिन्दगीमा सुख र शान्ति भयो पैसा भन्ने कुरो मलाई केही लाग्दैन सुख र शान्ति भयो भने जिन्दगीमा जे पनि गर्न सकिन्छ शुभ आशिष पहिला चाहिँ छोरी भयो भने जे भयो भने आमा बाउलाई बुझ्छन् भन्ने लाग्थ्यो छोरी छोरी भने होइन अब हुने भन्यो भने त मेरो पुस्ता पनि छैन एक किसिमले हो पहिला आमा बाउ कोही छैन जति माया दिन सकेँ श्रीमानलाई नै दिन सकेँ र श्रीमानकै लिन सकेँ अनि त्यो अब के भनौँ क्या मैले त्यही भएर पनि होला एउटा पुस्ताको नाताले अनि साथीभाइ सबैले भन्दा चाहिँ अनि तिमीहरू एउटा मात्र बच्चा पाउने भन्छौ त्यही माथि अनि छोरी छोरी भनेर हुन्छ त अनि हिमेश भाइको पनि पुस्ता नहुने भयो त त्यसपछि त भन्नुहुन्छ अनि त्यो हेर्दा त हो है हिजोको दिनमा पनि एक्लै भयो छोरीलाई त अरूले बिहे गरेर लगिहाल्छन् अनि त्यसपछि फेरि बाबामा एक्लै हुने भयो भन्ने चाहिँ लाग्छ एउटा मात्रै किन दुईवटासम्म त कहिले काहीँ एउटा चाहिँ बिरामी होला केही होला एउटा चाहिँ अलिकति दुईवटासम्म बनाउँदाखेरि अलिकति ठिक हुँदैन होला र त्यो पनि सोचौँला अब भविष्यमा के हुन्छ हुर्काउनु पर्यो पढाउनु पर्यो लेखाउनु पर्यो होइन इच्छा आकाङ्क्षाहरू उसको पुरा गरिदिन सक्नु पर्यो जन्माउन त जति पनि जन्माउला नि होइन तर हो त्यो हेरेर चाहिँ एउटा सफल व्यक्ति बनाउन सक्नु पर्यो एकदमै एउटै होस् सफल होस् बाबामाको नाम राखोस् होइन जुन हिसाबले एउटा बाबुको नाम छ नि जस्तो भयो भने अब त्यत्तिकै होस् भन्ने चाहिँ लाग्छ क्या दाइ मलाई त्यही हो हस् थ्याङ्क यू सो मच